आदरणीय प्रधानाध्यापक जी, मेरे संपूर्ण गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरूमा म आज घिमिरेको हार्दिक नमन। आज म हजुरहरू समक्ष सरस्वती पूजाको बारेमा छोटो जानकारी दिँदैछु। कृपया ध्यानपूर्वक सुनिदिनु होला। सरस्वती पूजा विद्यार्थीहरूको ठुलो चाड हो। यो चाड हरेक वर्ष माघ तथा फागुन महिनामा पर्दछ। यसलाई श्री पञ्चमी तथा वसन्त पञ्चमी पनि भन्ने गरिन्छ। विद्यार्थीहरू बिहानै उठेर नुहाएर सफा कपडा लगाई अक्षता टीका बेटी र फलफुल पैसा आदि लिएर विद्यालय जान्छन्। विद्यालय गई सरस्वती माताको फोटो वा मूर्तिमा प्रार्थना गरी प्रसाद खाएर नाचगान गरी रमाइलो गर्दछन्। ठुलालाई एउटा नयाँ काम र साना बालबालिकाहरूका लागि पढ्न लेख्न सिकाइन्छ। धन्यवाद।